ओके यो स्क्रिन देखिरहनु भएको छ है देखिरहेछ सर ओके इन द लास्ट क्लास वी डिराइभ वन एक्सप्रेसन एउटा एक्सप्रेसन हामीले डिराइभ गर्यौं इम्प्याक्ट लोडिङको लागि कुनै हाइटबाट एउटा लोडलाई हामीले सडनली ड्रप गर्यौं भने के भयो त्यो लोड स्ट्रक भएर जुन त्यो डिफर्मेसन आउँछ त्यसलाई हामी के गर्छौं इम्प्याक्ट फ्याक्टरले मल्टिप्लाई गरेर म्याक्सिमम डिफर्मेसन म्याक्सिमम स्ट्रेस अथवा म्याक्सिमम फोर्स निकाल्छौं एन्ड द फर्मुला इज सिग्मा म्याक्सिमम स्ट्रेस निकाल्नको लागि जुन त्यो मुभिङ लोड छ डायनामिक लोड छ त्यसले गर्दा आउने म्याक्सिमम लोड निकाल्नको लागि हामीले के गर्छौं स्ट्याटिक डिफर्मेसन अथवा स्ट्याटिक स्ट्रेस अथवा स्ट्याटिक फोर्स निकाल्छौं एन्ड वी मल्टिप्लाई दैट विथ इम्प्याक्ट फ्याक्टर और डायनामिक मल्टिप्लायर र डायनामिक मल्टिप्लायरको एउटा फर्मुला हामीले डिराइभ गर्यौं लास्ट क्लासमा दैट इज 1 + √1 + ट्वाइस s by delta st delta st भनेको स्ट्याटिक डिस्प्लेसमेन्ट ट्वाइस s भनेको 2 into height from which the load is dropped हैन जहाँबाट ड्रप गरिन्छ त्यो हाइट हो र यो फर्मुला युज गरेर हामीले एउटा प्रब्लम पनि सल्भ गर्यौं लास्ट क्लासमा अब एउटा अर्को प्रब्लम सल्भ गरौं आज एन्ड देन वी विल मुभ टु स्ट्रेन एनर्जी ड्यू टु टर्सन स्ट्रेन एनर्जी ड्यू टु शियर त्यसपछि हाम्रो च्याप्टर सकिन्छ एउटा अझ एउटा एक्जाम्पल अर्को टाइपको तपाईहरुको एक्जाममा आउन सक्छ सर त्यो अस्तिको एन्सर चाहिँ किन फरक आयो त फरक आयो हजुर अस्ति मैले दिएको प्रब्लमको भन्नुभयो हजुर 4000 नै आज सर 4000 आउनु पर्छ 4000 आउनु पर्छ अनि स्ट्रेस मेगापिक्सल आएछ ए मेगापास्कल आएछ स्ट्रेस कति आछ 80 मेगापास्कल ठीक छ ठिकै छ त्यो केही प्रब्लम भएपछि फेरि हेरौँला अहिले एउटा अर्को खालको प्रब्लम यो इम्प्याक्ट लोडिङबाट आउन सक्ने तपाईको एक्जाममा एउटा चाहिँ अस्तिको जस्तो प्रब्लम भयो एउटा चाहिँ बीमको प्रब्लम आउन सक्छ यसबाट त्यही भएर एउटा बीमको प्रब्लम पनि सल्भ गरौँ त्यसपछि फेरि हामी यो जुन कुनै प्रब्लमहरु तपाईले गर्दाखेरि मिलेन भने हामी फेरि डिस्कस गरौँला छुट्टै टाइममा ओके लेट मी राइट डाउन द क्वेशन find the instantaneous maximum deflection फर्मुलाहरु चाहिँ तपाईले याद गर्नु होला किन भन्दा एक्जाममा फर्मुला चाहिन्छ हामीलाई and bending stress instantaneous deflection and bending stresses for a 50 50 mm by 50 mm 50 mm by 50 mm steel beam of 1 meter span 1 meter span width with simply supported support with simply supported supports when stock at the mid span by a 150 Newton weight falling from a height of 75
millimeter above the top of the beam. Also, find the maximum deflection and bending stresses bending stresses when the same load is suddenly applied. Take E. The value of E is equal to 200 giganewton per meter square. So this is our question. यो question हो. अब यसलाई हामी solve गरौँ. Find the instantaneous maximum deflection and bending stresses for a 50 mm by 50 mm steel beam of 1 meter span with simply supported supports when struck at the mid-span by a 150 Newton weight, falling from a height of 75 mm above the top of the beam. Also find the maximum deflection and bending stress when the same load is suddenly applied. Take the value of E is equal to 200 giganewton per meter square. So this is the value for steel. अब यो simple problem छ. एकदम simply तपाईले solve गर्न सक्नुहुन्छ. यो question को लागि एउटा सानो म figure बनाउँछु यहाँ. Then we will try to solve this problem. यो बुझ्नु भयो question मा के भयो भन्दा बिचमा एउटा weight चाहिँ fall भइराछ certain height बाट र we have to find the maximum deformation of the beam. So now this is our problem. एउटा beam छ यस्तो खालको simply supported beam, simply supported supports हरु भएको beam. It means hinge and roller हैन. एक ठाउँमा hinge छ एक ठाउँमा roller छ. A मा hinge, B मा roller छ भनौं. र एउटा weight चाहिँ यहाँबाट drop भएको छ. So this weight is falling. यसरी drop भएर यो बिचमा यसरी drop भएको छ. And this is 1 meter. जम्मा 1 meter को beam छ यो. Span of the beam is 1 meter. अब beam deflection हुन्छ यसरी. यो weight ले गर्दा यो weight drop भएर यो beam यसरी deflect हुन्छ. अलिकति बिचमा परेन यो. बिचतिर भनौं यहाँनिर यसरी weight drop भयो. र यो deformation हामीले find out गर्नु छ. We have to find this deformation. यो delta is equal to what? यो चाहिँ हामीले find out गर्ने हो. र यो weight चाहिँ कति छ भन्दा W is equal to 150 Newton. 150 Newton को weight छ. यो drop भएको छ. र यो drop भएको height जुन छ यो height यो भनेको h is equal to कति छ? h is equal to 75 mm बाट drop भएको छ. हैन यो 75 mm बाट weight drop भयो. र अर्को के दिएको छ भ्यालु भन्दा यो beam को cross section हामीलाई थाहा छ. So this is the cross section of the beam. यसको cross sectional dimension हामीलाई दिएको छ. This is 50. यो rectangle जस्तो भयो तर यो square रहेछ. 50 mm र यो पनि 50 mm. 50 mm by 50 mm को beam. So this is the cross sectional area of the beam. र यो weight drop भएको छ 75 mm height बाट. So now we have to find the maximum deflection.
अब यसलाई हामी के गर्छौँ भन्दा यो डिफ्लेक्सन चाहिँ हामीले सिधै लेख्न सक्छौँ डेल्टा स्ट्याटिक। यो हामीले अस्ति डिराइभ गरेका छौँ एउटा एक्सप्रेसन। सपोज डेल्टा स्ट्याटिक यदि पोइन्ट लोड माथिबाट ड्रप नभइकन सिधै एप्लाई भएको भए कति हुन्थ्यो? डेल्टा स्ट्याटिक इज इक्वल टु हामीले अस्ति निकालिसकेका छौँ। यो कसरी निकाल्यौँ भन्दाखेरि WLQ बाई 48 EI। यो हेर्नुहोस् त अस्ति हामीले यो गरेका थियौँ। म फेरि यहाँ तपाईँलाई जस्ट हिन्ट्स दिन्छु यो गर्नको लागि। तपाईँले फेरि गर्नुभयो पनि हुन्छ, नभए सिधै यसरी लेख्न सक्नुहुन्छ। किन भन्दा हामीलाई यो फर्मुला थाहा छ। यस्तो खालको प्रब्लम हामीले अस्ति गरेका थियौँ। पी छ भने यो जुन डिफर्मेसन छ डेल्टा, यो स्ट्याटिक भनौँ सपोज, यसको लागि हामीले के गरेका थियौँ? एक्सटर्नल वर्क डन इज इक्वल टु इन्टर्नल वर्क डन गरेका थियौँ। इन्टर्नल वर्क डन इज अल्सो कल्ड स्ट्रेन इनर्जी यु हैन। यसरी हामीले सल्भ गरेर निकालेका थियौँ। यो के गरेका थियौँ भन्दा हाफ इन्टु पी इन्टु डेल्टा स्ट्याटिक, सपोज यो डेल्टा स्ट्याटिक लेख्यौँ, इज इक्वल टु यो चाहिँ के हो? सबमेसन अफ इन्टिग्रेसन अफ 0 टु L m स्क्वायर dx बाई ट्वाइस EI। यो तपाईँलाई याद छ होला, अस्तिको क्लासमा हामीले यो गरेका थियौँ। यसरी हामीले डेल्टा स्ट्याटिकको भ्यालु निकालिसकेका छौँ WLQ बाई 48 EI। सो यु क्यान डाइरेक्टली युज दिस भ्यालु। किन भन्दा पहिले नै निकालिसकेका छौँ। डेल्टा स्ट्याटिक इज इक्वल टु WLQ, P को ठाउँमा W भयो, WLQ बाई 48 EI। अब हामीलाई यो W को भ्यालु दिएको छ यहाँ 150 न्युटन। 150 मल्टिप्लाइड बाई L को भ्यालु मिटरलाई मिलिमिटरमा लगाउँ, 1000 L क्युब डिभाइडेड बाई 48। यो चाहिँ कति दिएको छ? 200 जिगा न्युटन पर मिटर स्क्वायर। अब यसलाई पनि तपाईँले केमा लानु पर्यो भन्दा न्युटन पर मिटर स्क्वायरमा लानु पर्यो। कति हुन्छ? 10 को पावर 9 mm मा लानु पर्यो। मिटर स्क्वायरलाई अब mm मा राखिरहेको छ हामीले। जुन जुन भयो भने तपाईँले कन्सिस्टेन्ट बनाउनुहोस् यो यसलाई। अब 200 दिएको छ, 200 होला कि mm मा लानु पर्यो। मिटरमा लानु भयो नि हुन्छ, मिटरमा लगेर गर्नुहोस् अथवा mm मा लानु, जुनमा लगे नि हुन्छ। यो अब यहाँ सर्ट एन्ड फ्याक्टरले तपाईँले मल्टिप्लाई गर्नुहोस्। त्यसपछि अर्को चाहिँ दिएको छ आई। आई को भ्यालु, आई भनेको कति भयो? आई इज इक्वल टु BD क्युब बाई 12। यो पनि राख्नुहोस्। कति आउँछ यो? mm मा राख्नुहोस् अथवा मिटरमा राख्नुहोस्। यसलाई पनि कन्सिस्टेन्ट बनाउनुहोस्। फाइनली यु विल गेट डेल्टा स्ट्याटिक इज इक्वल टु, यो सबै राख्नु होला है। मिटरमै राख्नु भयो पनि हुन्छ। मिटरमा राख्दाखेरि चाहिँ अलिकति यो जुन भ्यालु आउँछ डिफर्मेसनको त्यो अलि पोइन्टमा आउने भएकोले mm मा राख्नु भयो पनि हुन्छ, मिटरमा राख्नु भयो पनि हुन्छ। BD क्युब बाई 12 इज 50 इन्टु 50 को क्युब डिभाइडेड बाई 12 यो आउँछ। त्यसपछि फाइनली यो भ्यालु पनि यहाँ सब्स्टिट्युट गर्नुहोस्। फाइनली यु विल गेट, मिटरमा राख्नुभयो भने अथवा mm मा राख्नुभयो भने 30 इन्टु 10 टु पावर माइनस 6 मिटर। मिटरमा यति आउँछ। mm मा भयो भने 30 इन्टु 10 टु पावर माइनस 3 mm मा आउँछ हैन। 30 इन्टु 10 टु पावर माइनस 3 mm मा आउँछ। अलि पोइन्ट धेरै आउँछ, 0.0006 वटा 0 पछिबाट 3 आउने भयो मिटरमा। ठिकै छ, -6 मा राख्यौँ। डेल्टा यो बुझ्नुभयो? डेल्टा स्ट्याटिक यो WLQ बाई 48 EI कहाँबाट बुझ्नु भएको छ? यो हामीले निकालिसकेका छौँ पहिले। एक्सटर्नल वर्क डन इक्वल टु इन्टर्नल वर्क डन गरेर डेल्टा स्ट्याटिकको भ्यालु निकालिसकेका छौँ। अब डेल्टा स्ट्याटिकमा जस्ट यु हेभ टु सब्स्टिट्युट द भ्यालुज अफ WLQ बाई 48 EI। W को भ्यालु सब्स्टिट्युट गऱ्यौँ, L को गऱ्यौँ, E को गऱ्यौँ, I को गऱ्यौँ र यहाँ युनिट चाहिँ कन्सिस्टेन्ट बनाउनुहोस् तपाईँहरूले आफैले। आइदर यु सुड युज न्युटन मिटर अर न्युटन mm हैन। जुन गरे नि भयो, किलो न्युटनमै लगे नि भयो, जे गरे नि हुन्छ। तर यहाँ न्युटनमा छ लोड, त्यही भएर न्युटनमा हामीले गऱ्यौँ। अब यो जुन यो हामीले निकाल्यौँ डेल्टा स्ट्याटिक, त्यसपछि एउटा फर्मुला मैले अघि लेख्दिएँ त्यहाँ अर्को पेजमा। डेल्टा म्याक्सिमम इज इक्वल टु कति हुन्छ? इम्प्याक्ट फ्याक्टर मल्टिप्लाइड बाई
यो लेख्यौं डेल्टा स्ट्याटिक, डेल्टा यो स्ट्याटिकले मल्टिप्लाई गरौँ। अब इम्प्याक्ट फ्याक्टरको भ्यालु निकाल्नको लागि वी हेभ अनदर फर्मुला, इम्प्याक्ट फ्याक्टर इज इक्वल टु 1 प्लस रुट ओभर 1 प्लस ट्वाइस यर्स डिभाइडेड बाई डेल्टा स्ट्याटिक हैन। यो फर्मुलामा फेरि सब्स्टिट्युट गर्नुस्, 1 प्लस रुट ओभर 1 प्लस 2 इन्टु यर्स को भ्यालु 75 mm, 75 mm इज गिभन। अब डेल्टा स्ट्याटिक हामीले निकालिसक्यौँ, 30 इन्टु 10 टु पावर -3 हुन्छ यो mm मा लाँदाखेरि, 30 इन्टु 10 टु पावर -3 है, मिलिमिटरमा लाँदाखेरि, मिटरमा -6 छ। नाउ दिस इज 71.72 आयो। अब डेल्टा म्याक्स इज इक्वल टु के हुने भयो, डेल्टा म्याक्स इज इक्वल टु इम्प्याक्ट फ्याक्टर इज 71.72 मल्टिप्लाइड बाई डेल्टा स्ट्याटिक इज 30 इन्टु 10 टु द पावर -6 मिटरमा राखेँ, mm मा राख्नु भयो भने हुन्छ। सो दिस विल बी फेरि 2.152, यो क्यालकुलेसन कहीँ मिस्टेक छ भने हेर्नु होला, चेक गरेर भन्नु होला, 2.152 mm। सो दिस इज डेल्टा म्याक्स। यसरी तपाईले डायनामिक डेल्टा निकाल्न सक्नुहुन्छ युजिङ द भ्यालु अफ इम्प्याक्ट फ्याक्टर। इम्प्याक्ट फ्याक्टर हामीले इम्प्याक्ट फ्याक्टरको फर्मुला हामीले डिराइभ गरिसकेका छौँ, डेल्टा स्ट्याटिकको फर्मुला हामीले डिराइभ गरिसकेका छौँ। इम्प्याक्ट फ्याक्टर मल्टिप्लाइड बाई डेल्टा स्ट्याटिक गर्नुस्, यु विल गेट डेल्टा म्याक्सिमम ड्यू टु द्याट डायनामिक लोड। यो ड्रपिङ लोडले गर्दा जुन स्टक हुन्छ त्यसमा बिममा, त्यसले गर्दा आउने डिफ्लेक्सन निकाल्नको लागि यु जस्ट ह्याभ टु मल्टिप्लाई डेल्टा स्ट्याटिक विथ इम्प्याक्ट फ्याक्टर हैन, इम्प्याक्ट फ्याक्टरले मल्टिप्लाई गर्नुस्, सिम्पली आइहाल्यो। अब अर्को कुरा पनि निकाल्नु पर्ने छ यसमा, बेन्डिङ स्ट्रेस। बेन्डिङ स्ट्रेस, बेन्डिङ स्ट्रेस निकाल्नको लागि नाउ फर क्यालकुलेटिङ बेन्डिङ स्ट्रेस, बेन्डिङ स्ट्रेसको लागि फर्मुला हामीलाई थाहा छ, सिग्मा, यो स्ट्याटिक पहिला निकालौँ, त्यसलाई इम्प्याक्ट फ्याक्टरले मल्टिप्लाई गर्छौँ, इज इक्वल टु m by I into y, m by I into y। अब म्याक्सिमम बेन्डिङ स्ट्रेस कहाँ हुन्छ भन्दाखेरि, म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ हुन्छ, यो बिमको म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ सेन्टरमा हैन। यसको बेन्डिङ मोमेन्ट डायग्राम ड्रा गर्नुभयो भने कस्तो हुन्छ, सेन्टरमा म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ र त्यो बेन्डिङ मोमेन्टको भ्यालु कति हुन्छ, PL/4 होला। बेन्डिङ मोमेन्टको भ्यालु कति हुन्छ, W/2 रियाक्सन भयो इन्टु L/2, बुझ्नुभयो, बेन्डिङ मोमेन्ट बिचमा सेन्टरमा बेन्डिङ मोमेन्ट W/2 इन्टु L/2, किन भन्दा रियाक्सन कति आउँछ W/2 हैन, W छ, W/2 भनेको रियाक्सन भयो इन्टु L/2 भनेको बिचको मोमेन्ट, W/2 इन्टु L/2। अब यो I/Y लाई Z मान्नु भयो पनि हुन्छ, नभए I पनि राख्नुस् र Y पनि राख्नुस्। Y को भ्यालु कति हुन्छ, इन्टु Y भनेको कति हो, Y भनेको D/2 डेप्थ अफ द सेक्सन डिभाइडेड बाई 2 डिभाइडेड बाई I भनेको BD/12 हैन, रेक्टेंगलको लागि। सो दिस विल बी इक्वल टु, अब यो Z को भ्यालु राख्दा पनि हुन्छ, नभए W/2 WL डिभाइडेड बाई 4 होल डिभाइडेड बाई, अब D र D क्यान्सल भयो, 2 ले 12 लाई BD/6 हैन, यो भनेको Z रेक्टेंगुलर सेक्सनको Z। अब यसमा भ्यालु सब्स्टिट्युट गर्नुस्, WL/4, W भनेको कति छ 150 न्युटन। अब यसमा भ्यालु सब्स्टिट्युट गरौँ, 150 इन्टु L इज 1 मिटर, अहिले मिटरमा राखौँ अथवा mm मा राखेर गरे पनि हुन्छ, डिभाइडेड बाई 4 न्युटन पर mm स्क्वायर, BD/6। 150 भनेको W भयो हैन, यो पनि 1000 राख्नुस् सपोज। अब यो चाहिँ 50 इन्टु 50 स्क्वायर डिभाइडेड बाई 6, यो भनेको I/Y।
I by y भनेको z, z को टर्ममा राख्नु भयो भने हुन्छ, नभए I र y को भ्यालु सब्स्टिट्युट गर्नुस्। 50 × 50 स्क्वायर बाइ 6 कति आयो भन्नुस् त? 1000 WL/2 ठीक छ है, यो गरेको W × L डिभाइडेड बाइ 4 2 × 2 4 भयो। W is 150 × 1000 divided by 4 50 × 50 square by 6 सर W/2 चाहिँ किन लेखेको? W लिँदा हुँदैन थियो? W/2 किन लिएको भन्दा यो हेर्नुस् न, P भएको ठाउँमा हेर्नुस् न, यहाँनिर रियाक्सन कति आउँछ? यो रियाक्सन P/2 आउँछ हैन? हो कि हैन भन्नुस् त? अब म्याक्सिमम मोमेन्ट भनेको कहाँ हुन्छ? यो हेर्नुस्, यो स्ट्याटिक निकालिरहेको छौँ है हामीले, अनि त्यसले डिभाइड गर्छौँ इम्प्याक्ट फ्याक्टरले। त्यसपछि यसको बेन्डिङ मोमेन्ट डायग्राम कस्तो हुन्छ भन्नुस् त? यसको बेन्डिङ मोमेन्ट डायग्राम यस्तो खालको हुन्छ हैन? म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ छ? यहाँ छ है। यो P छ, यो रियाक्सन कति छ? P/2 छ। यताको रियाक्सन पनि P/2 छ। अब बेन्डिङ मोमेन्ट कति हुन्छ? P/2 × L/2 हैन बेन्डिङ मोमेन्ट। हामीलाई म्याक्सिमम निकाल्नु छ, त्यही भएर म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ छ थाहा पाउनु पर्यो। त्यसपछि बल्ल हामी त्यो मोमेन्ट युज गर्छौँ। अनि जुन ठाउँमा म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ त्यहाँनिर के हुन्छ? म्याक्सिमम बेन्डिङ स्ट्रेस हुन्छ। त्यही भएर P/2 भनेको रियाक्सन लिएको हो। P को रियाक्सन इन्टु यो डिस्टेन्स। सेक्सन हामीले बिचमा काट्छौँ, त्यहाँ बिचमा सेक्सन काट्दाखेरि आउने मोमेन्ट भनेको P/2 × L/2। सो दिस विल बी, यो गरिसकेपछि तपाईले यसलाई सल्भ गर्नुभयो भने 0.0018 यति आयो कि कति आयो भन्नुस् त? mm², न्युटन पर mm²। यति नै हो सर। 0.0018 न्युटन पर mm²। सो दिस इज सिग्मा एसटी। अब सिग्मा म्याक्स निकाल्नु। सिग्मा म्याक्स निकाल्नलाई के गर्न पर्यो? सिग्मा म्याक्स इज इक्वल टु इम्प्याक्ट फ्याक्टर इन्टु सिग्मा स्ट्याटिक। इम्प्याक्ट फ्याक्टरको भ्यालु हामीसँग छ 71.72 इन्टु 0.0018 न्युटन पर mm² गर्नुस्, आइहाल्यो हैन? सर मेरो त 36 मेगापास्कल आयो त सर। 36 आयो? कुन चाहिँ सिग्मा? मेगापास्कल छ। एकपल्ट चेक गर्नुस् न। 150 × 1000 डिवाइडेड बाइ 4 150 ठिकै छ, यो चेक गर्नुस् न, यति आउनु पर्यो। अनि इम्प्याक्ट फ्याक्टर इन्टु सिग्मा एसटी गर्नुस्। यो चाहिँ कति आउँछ भन्दा यो चाहिँ 129.1 मेगापास्कल आ 129.1 मेगापास्कल। सो दिस इज द एन्सर। यसरी कहिलेकाहीँ यो क्वेसन आउँछ, यो पनि यो फाइनल एक्जामकै क्वेसन हो। कुनै बिममा अब यसरी वेट फल भएर त्यसमा स्ट्रक भयो भने त्यसले गर्दा आउने डिफ्लेक्सन निकाल्यो। जस्ट यु हेभ टु फाइन्ड इम्प्याक्ट फ्याक्टरको भ्यालु निकाल्नु पर्छ। इम्प्याक्ट फ्याक्टर इन्टु डेल्टा स्ट्याटिक निकाल्न तपाईले गरिसक्नु भएको छ अस्ति। डेल्टा स्ट्याटिक मल्टिप्लाइड बाइ इम्प्याक्ट फ्याक्टर गर्नुस्, देन यु विल गेट द भ्यालु अफ म्याक्सिमम डिफर्मेसन। अब अर्को यसैमा अर्को क्वेसन छ हेर्नुस् त। अल्सो फाइन्ड द म्याक्सिमम डिफ्लेक्सन एन्ड बेन्डिङ स्ट्रेस व्हेन द सेम लोड इज सडनली अप्लाइड। अर्को क्वेसन छ यसैमा, when the load is suddenly applied. अब यसको लागि हामीले अस्ति डेराइभ गरेका छौं। सडनली अप्लाइड गर्यो भने इम्प्याक्ट फ्याक्टरको भ्यालु कति हुन्छ? अब हाइटबाट ड्रप गर्ने हैन कि सडनली लोडलाई अप्लाई गर्यो भने इम्प्याक्ट फ्याक्टर इज इक्वल टु 2। सो नाउ युज 2 एज इम्प्याक्ट फ्याक्टर। त्यसपछि निकाल्नुस् डेल्टा ड्यू टु अब सडनली अप्लाइड भनौं। यो सडनली अप्लाइड को डेल्टा भनेको इज इक्वल टु इम्प्याक्ट फ्याक्टर 2 मल्टिप्लाइड बाइ डेल्टा स्ट्याटिक गर्नुस्। त्यसपछि आन्सर आइहाल्यो। त्यसपछि स्ट्रेस सिग्मा सडनली अप्लाइड इज इक्वल टु 2 इन्टु सिग्मा स्ट्याटिक। अघि हाम्रो जुन इम्प्याक्ट फ्याक्टर आथे 71.72 त्यो चाहिँ त्यो हाइटबाट ड्रप गर्दाखेरि भयो 75 mm बाट। तर इफ द लोड इज ओन्ली सडनली अप्लाइड, ड्रप नगर्ने, अब के गर्ने, ओन्ली सडनली अप्लाइड भयो भने द
इम्प्याक्ट फ्याक्टर विल बी 2 यसरी निकाल्नुस् त्यसपछि यो आन्सर तपाईले निकाल्न सकिहाल्नुहुन्छ 2 ले मल्टिप्लाई गर्नुस् डेल्टा स्ट्याटिक र सिग्मा स्ट्याटिक हामीले निकालिसकेका छौं अब यो डेल्टा सडनली एप्लाइड र डेल्टा सिग्मा सडनली एप्लाइड यसरी निकाल्नुस् अब एउटा एक्जाम्पल फेरि अर्को म तपाईहरुलाई गर्नलाई आफै गर्नु होला यो र त्यसपछि हामी शेयरको एउटा डिराइभ गरौँ अब एक्सरसाइजको लागि सेम क्वेशन find maximum deflection and bending stresses for a 500 by 500 mm square steel beam of 6 meter span with simply supported supports when struck at the midspan by a 20 kilonewton weight. 20 kilonewton weight falling from a height of 12.5 meter mm 12.5 mm above the top of the beam. Take the value of E is equal to 200 giganewton per meter square. So please try to solve this problem. यो solve गर्नुस् यो same problem हो just भ्यालुहरु चेन्ज गर्दिए अघिकोमा हाम्रो लोडको भ्यालु पनि कम थियो अब लोडको भ्यालु कति भयो यसमा 20 किलोन्युटन भयो र स्पान 1 मिटर थियो अघि यसमा 6 मिटर भयो अरु सबै लगभग सेम छ क्रस सेक्सनल एरिया पनि इन्क्रिज भयो 50 mm थियो 500 mm भयो जस्ट भ्यालु चेन्ज गर्नुस् जस्ट ट्राई टु सल्भ दिस प्रब्लम हाइट 12.5 हो कि 125 12.5 mm हाइट चाहिँ घट्यो अघिकोमा अलि बढी थियो 75 mm थियो यसमा 12.5 mm भयो नाउ प्लिज ट्राई टु सल्भ दिस प्रब्लम भेरी सिम्पल प्रब्लम यसलाई सल्भ गर्नुस् यति भयो भने तपाईलाई लगभग पुग्छ होला इम्प्याक्ट लोडिङ यो बाहेक पनि अरु एक्जाम क्वेशनहरु पनि तपाईले हेर्नु होला र ट्युटोरियल सिट म पछि प्रोवाइड गराउँला भ्यायो भने त्यसबाट नि गर्नु होला यसको आन्सर यो सेम मेथड युज गर्दै जानुस् यसको अब आन्सर भन्नु छ त्यो निकालेको छ कि छैन यसको म आन्सर लेख्दिन्छु यो एकपल्ट चेक गर्नुस् तपाईले इम्प्याक्ट फ्याक्टरको भ्यालु इज इक्वल टु यो मिलाछ कि छैन यो गरेको हेर्नु होला र सिग्मा स्ट्याटिक 1440 किलोन्युटन पर मिटर स्क्वायर स्ट्याटिक आइसकेपछि त्यसलाई मल्टिप्लाई गर्नुस् त्यसपछि डायनामिक आइहाल्छ अब यो बुझ्नु भयो यसमा के कन्फ्युजन छ भने सोध्नुस् नभए अब हामी के गर्छौं भन्दा स्ट्रेन एनर्जी ड्यू टु shear stress strain energy due to shear stress डिराइभ गरौँ त्यसपछि टर्सनको पहिला इक्वेसन डिराइभ गरौँ strain energy due to shear यो बुझ्नु भयो यसमा सिम्पल छ जस्ट यु हैव टु फाइन्ड द स्ट्याटिक डिफर्मेसन त्यसपछि त्यसलाई डायनामिक मल्टिप्लायरले मल्टिप्लाई गर्नुस् यु विल गेट म्याक्सिमम डिफ्लेक्सन ड्यू टु दैट मुभिङ लोड
अब अर्को भनेको हामीलाई चाहिने स्ट्रेन एनर्जी ड्यू टु shear. Strain energy due to shear. Okay, let me derive expression for strain energy due to shear. Shear stress भनेको कस्तो भन्दा suppose if we have a beam like this, यस्तो खालको बीममा अब सपोज कुनै लोड छ यसमा भने हामीले यो एउटा सेक्सन लियौं, यति सेक्सन लिएर यो सेक्सन भनौं dx, x डाइरेक्सनमा dx लियौं, यसको क्रस सेक्सन भनेको चाहिँ यो भनेको d हो, यो भनेको b हो हैन, यो भनेको डेप्थ, यो भनेको ब्रेथ विड्थ b. यो बीम को अब यो सर्टेन एलिमेन्ट्री सेक्सन लियौं dx भने यसमा लाग्ने शियर स्ट्रेस यो बेन्डिङ सँगसँगै शियर पनि लागेको हुन्छ बीममा. शियर स्ट्रेस भनेको स्लाइडिङ स्ट्रेस, स्लाइड हुने खालको स्ट्रेस हो. अब यसको एलिमेन्ट हामीले लियौं भने यसलाई फर्स्ट डायग्राम ड्रा गर्छु. डायग्राम बुझ्नुस्, त्यसपछि हामी डिराइभ गर्छौं. अलिकति एक्जागरेट गरेर मैले यसरी बनाए यसको डायग्राम. यो चाहिँ हाम्रो के हो, यो बीमको एलिमेन्ट्री सेक्सन यो हैन. अब यो बीममा शियर स्ट्रेस लागेको हुन्छ. शियर स्ट्रेस भनेको कसरी लाग्छ भन्दा यो भनेको शियर स्ट्रेस हो. अब हामीले तलको पार्टलाई फिक्स गर्दियौं सपोज भने यो कसरी मुभ हुन्छ यो बीम. अब यो छ, यो हाम्रो एक्सिस. अब यो पोइन्ट सपोज मुभ भएर यहाँ पुग्यो, यो पोइन्ट यहाँ पुग्यो, यो पोइन्ट चाहिँ मुभ भएर यहाँ पुग्यो, यो पोइन्ट चाहिँ मुभ भएर यहाँ पुग्यो. यो अलिकति फिगर कन्फ्युजिङ हुन सक्छ. यस्तो खालको हेर्नुस्, यो पोइन्ट यहाँ पुग्यो, यो पोइन्ट यहाँ पुग्यो. ड्यास ड्यास लाइनले देखाएको चाहिँ फाइनल पोजिसन हो. अब यसलाई 2D मा पनि देखाउँछु म यहाँ. 2D मा हेर्ने हो भने चाहिँ यो कस्तो भयो, हाम्रो यो अब्जेक्ट थियो है, यो अब्जेक्ट थियो. यो सपोज y एक्सिस भनौं, यो सपोज x एक्सिस र यो सपोज z एक्सिस हैन. अब 2D मा देखाउँदाखेरि यसैलाई यो y एक्सिस, यो x एक्सिस. अब यो पोइन्ट जुन छ, यो पोइन्ट मुभ भएर यो ठाउँमा पुग्यो, यसरी मुभ भयो. यो पोइन्ट मुभ भएर यो पोइन्टमा पुग्यो, यसरी मुभ भयो. अब स्ट्रेस चाहिँ कसरी लागेको छ, यसरी मुभ भयो. यसरी हजुर भन्नुस्. सर पोइन्टहरुको नेमिङ चाहिँ गर्दिनु न. हुन्छ, म पोइन्टको नेमिङ गर्दिन्छु. त्यसपछि यहाँ भनौं न यसलाई ए भनौं हैन, यसलाई बी भनौं, यसलाई सी भनौं, डी भनौं हैन. यो ए भन्ने पोइन्ट गयो ए ड्याशमा, बी भन्ने पोइन्ट गयो बी ड्याशमा. बुझ्नुभयो है. यो 2D मा त सिम्पल छ. अब 3D मा चाहिँ ए अलि यो सानो भयो डायग्राम, त्यही भएर बी सी डी. अब ए भन्ने पोइन्ट मुभ भएर ए ड्याशमा, बी भन्ने पोइन्ट मुभ भएर बी ड्याशमा. अब यसलाई ई भनौं, एफ जी, यहाँनिर एच. अब जी भन्ने पोइन्ट मुभ भएर जी ड्याशमा, ई भन्ने पोइन्ट मुभ भएर ई ड्याशमा. यसरी शेयरिङ एक्सन भयो यसमा. बुझ्नुभयो. यो 2D फिगर बुझ्नुस्. 3D अलिकति कम्प्लेक्स हुन्छ, त्यही भएर 2D बुझ्न भए पनि हुन्छ. अब यो पछि बनेको फिगर नभए यस्तो खालको 3D फिगर चाहिँ पछि चाहिँ कस्तो बन्यो भन्दा सुरुमा यस्तो थियो हैन. पछि बनेको फिगर चाहिँ यसरी अलिकति गाह्रो छ के यो फिगर बनाउने भन्छ.
ठिकै छ 3D मा बनाउन अझ गाह्रो छ तपाईको त्यो 3D मा मैले माथि बनाइदिएको छु त्यही नै फिगर हो त्यसलाई 2D मा यहाँ बनाएको यो अलि स्ट्रेट नभएर कन्फ्युजन हुन सक्छ यो स्ट्रेट लाइन हो त्यसपछि यो पोइन्ट चाहिँ यसरी मुभ भयो अब पछिको पोजिसन भनेको A ड्याश B ड्याश C र D चाहिँ मुभ भएन A चाहिँ मुभ भएर A ड्याश मा गयो B चाहिँ मुभ भएर B ड्याश मा गयो ड्यू टु दिस शेयर स्ट्रेस अब यसलाई डिराइभ गरौँ यो शेयर स्ट्रेस चाहिँ सपोज टाउ यो पनि टाउ अब यसमा पनि शेयर स्ट्रेस लाग्छ यसरी टाउ टाउ अब यसमा अब डेरिभेसन गरौँ B भन्ने पोइन्ट यो B ड्याशमा है यो पोइन्ट B ड्याश हो यो पोइन्ट G ड्याश हो A ड्याशमा भयो यसलाई म्युट गरौँ के गर्ने ओके अब यो शेयर स्ट्रेसको कारणले गर्दाखेरि जुन मुभ भयो अब यहाँ जुन यो एंगल छ अलि ठुलो डायग्राम बनाउँछु है तपाईलाई यो कन्फ्युज नहोस् भनेर अब म 2D डायग्राम अलि ठुलो बनाइदिन्छु हाम्रो यस्तो खालको इमेज थियो यस्तो खालको रेक्ट्याङ्गुलर पार्ट थियो अब यो मुभ भएर यसरी मुभ भयो यो स्ट्रेसको कारणले गर्दा यो मुभ भएर यहाँ गयो त्यसपछि एक्सिस हाम्रो सपोज यहाँ छ भनौँ एक्सिस यो हामीले के मानेको थियौँ x र यतातिर y मानेको थियौँ अब यो जुन एंगल छ यो एंगललाई फाइ अथवा गामा मानौँ यो गामा छ सपोज अब यो साइजलाई चाहिँ यो dx यो dy र अर्कोतिर जुन छ त्यो dz dx dy र dz अब यो गामा भएपछि यो जुन पोइन्ट मुभ भयो हामीले यो पोइन्टलाई के मान्यौं भन्दा भन्नुस् त यो पोइन्टहरु हामीले के मानेका छौं त्यो पनि लेख्यौं A B C D so this is A B C यसलाई मानेका थियौं D हैन यो A भन्ने पोइन्ट मुभ भएर यो पोइन्ट भनेको A ड्याश यो भनेको B ड्याश अब A देखि A ड्याश सम्म अथवा B देखि B ड्याश सम्मको जुन डिफर्मेसन छ यो भनेको गामा इन्टु कति हुन्छ गामा इन्टु dy है गामा इन्टु dy र शेयर स्ट्रेन भनेको के हो गामा इज द शेयर स्ट्रेन र यसको 3D मा हेर्दाखेरि चाहिँ हामीले अघि बनाएको थियौं 3D मा यसको डाइमेन्सन चाहिँ यसलाई 2D मा बुझ्नु भयो हुन्छ 3D जनरली त्यति चाहिदैन dx यो जुन यो छ यो चाहिँ कति हुने भयो dz अब dz भनेको कति भयो यतातिर गएर यो भनेको b विड्थ हैन यसको विड्थ यो चाहिँ लेन्थ तिर हामीले हेरिरा छौं यो चाहिँ बुझ्नुस् अब यो जुन हाइट छ यो हाइट चाहिँ कति हुने भयो dy dz इक्वल टु कति हुन्छ यतातिर भनेको यसको विड्थ हो हैन हामीले क्रस सेक्सन अघि जुन बीममा बनायौ यो चाहिँ अलिकति बुझ्नुस् तपाईहरुले यो क्रस सेक्सनमा यो भनेको हामीले के मानेका थियौं b मानेका थियौं यो भनेको d मानेका थियौं यहाँ d भनेको dy भयो dx भनेको लेन्थ तिर भयो र dz भनेको चाहिँ विड्थ तिर b so this is the cross section of the beam यसमा हेर्नु भयो भने क्रस सेक्सन भनेको यो पार्ट हो यो क्रस सेक्सन हो बुझ्नु भयो यसरी हामीले यो एक्सप्रेसन अब एक्सप्रेसन लेखौं यसको लागि
अब जुन हामीले एक्सियल को लागि गरेका थियौं त्यो तपाईहरुलाई याद होला एक्सियल मा हामीले के गरेका थियौं भन्दा एक्सियल स्ट्रेन को लागि एक्सियल स्ट्रेन एनर्जी को लागि एक्सियल स्ट्रेन एनर्जी को लागि हामीले एक्सटर्नल वर्क डन निकालेका थियौं एक्सटर्नल वर्क डन इज इक्वल टु हाफ इन्टु एभरेज फोर्स हाफ इन्टु पी इन्टु डेल्टा गरेका थियौं हैन त्यसपछि स्ट्रेन एनर्जी इन्टर्नल वर्क अथवा स्ट्रेन एनर्जी इज इक्वल टु गरेका थियौं के आएको थियो पी स्क्वायर एल बाइ ट्वाइस ए हामीले निकालेका थियौं यसैलाई हामीले के टर्ममा लेखेका थियौं पी स्क्वायर भनेको पी स्क्वायर एल बाइ ट्वाइस ए लाई 1/2 यसलाई सिग्मा स्क्वायर इन्टु v डिवाइडेड बाइ e मा एउटा टर्म निकालेका थियौं यसैलाई e है यो एप्सिलन हैन यो e हो यंग्स मोडुलस त्यसपछि अर्को निकालेका थियौं 1/2 सिग्मा इन्टु एप्सिलन इन्टु भोल्युम यो जस्ट तपाईले सब्स्टिट्युट गर्दै जानुस् p स्क्वायर l बाइ ट्वाइस a मा p को ठाउँमा सब्स्टिट्युट गर्नुस् सिग्मा को टर्ममा अनि सिग्मा स्क्वायर v बाइ e आउँछ अब e लाई एप्सिलन को टर्ममा र सिग्मा को टर्ममा सब्स्टिट्युट गर्नुस् हाफ सिग्मा एप्सिलन v यो हामीले स्ट्रेन एनर्जी ड्यू टु एक्सियल स्ट्रेस निकालेका थियौं अब यही टर्म अनुसार हामीले अब यो निकाल्छौं अब यसमा हाम्रो डेल्टा कति भयो यो जुन डेल्टा यो भनेको डेल्टा हो यो डेल्टा इज इक्वल टु गामा इन्टु dy अनि एभरेज फोर्स डेल्टा इज इक्वल टु गामा इन्टु dy गामा इन्टु dy र एभरेज फोर्सलाई सपोज f एभरेज लेखे मैले f एभरेज इज इक्वल टु शियर फोर्स f डिवाइडेड बाइ 2 हैन किनभने एभरेज भनेको 0 प्लस f डिवाइडेड बाइ 2 अब स्ट्रेन एनर्जी u इज इक्वल टु के हुने भयो 1/2 इन्टु f भनेको एभरेज फोर्स इन्टु डेल्टा भनेको डिस्टेन्स so this is the strain energy half into f into delta अब f भनेको कति हुन्छ f भनेको stress multiplied by area is equal to u is equal to 1/2 अब जुन फोर्स छ फोर्स भनेको टाउ भनेको स्ट्रेस भयो यहाँ हेर्नुस् टाउ लेखेका छौं हामीले स्ट्रेसलाई सो दिस इज टाउ र यो टाउ को लागि एरिया कुन हुन्छ हेर्नुस् त यसमा यो भनेको टाउ यो जुन टाउ एप्लाई हुने एरिया हो त्यो भनेको कति हुन्छ फिगरमा हेर्नुस् त यो हाफ इन्टु टाउ इन्टु क्रस यो यसको लागि टाउ एप्लाई हुने एरियाले मल्टिप्लाई गर्नु पर्यो फोर्स निकाल्नको लागि टाउ इन्टु एरिया कति हुन्छ यसमा b dy dx multiplied by dx multiplied by dz हैन यो बुझ्नु भयो है dx multiplied by dz यो जुन एरियामा यो एप्लाई भइराछ नि शियर स्ट्रेस यो हेर्नुस् मैले यहाँ धेरै एरोहरु बनाइदिए यो एरिया लिनु पर्यो किनभने शियर स्ट्रेस एप्लाई हुने एरिया भनेको यो माथि पनि यसरी नै यो एरिया हो हेर्नुस् यो एरिया भनेको dx multiplied by dz इन्टु यो भनेको हाम्रो फोर्स भयो multiplied by distance भनेको डेल्टा डेल्टा भनेको हामीले लेखिसकेका छौं त्यहाँ गामा इन्टु dy यो भनेको चाहिँ हाम्रो के भयो डिस्टेन्स हो फोर्स इन्टु डिस्टेन्स गामा इन्टु dy यसलाई du लेखौं इलिमेन्ट्री एरिया को लागि भएर हाफ इन्टु टाउ अब यसलाई तपाईले सब्स्टिट्युट गर्नुस् d इज इक्वल टु 1/2 इन्टु टाउ इन्टु गामा इन्टु dx dy dz हैन dx इन्टु dy इन्टु dz भनेको अब यहाँ लेखे है यो du इज इक्वल टु 1/2 टाउ भनेको स्ट्रेस गामा भनेको स्ट्रेन शियर स्ट्रेस हो इन्टु dv एउटा यो इक्वेसन आयो हाफ इन्टु टाउ इन्टु गामा इन्टु dv
यो भनेको जुन हाम्रो एक्सेलमा जस्तै एउटा इक्वेसन आयो त्यसपछि यसलाई अब हामीले के सब्स्टिट्युट गर्छौं भन्दा यसमा हाम्रो जस्तै एक्सियल स्ट्रेनमा के थियो E = सिग्मा बाइ एप्सिलोन थियो हैन त्यस्तै अब यो शेयरमा चाहिँ हामी मोडुलस अफ रिजिडिटी युज गर्छौं मोडुलस अफ इलास्टिसिटी को ठाउँमा यो भनेको टाउ बाइ शेयर स्ट्रेस डिवाइडेड बाइ शेयर स्ट्रेन यो पढ्नु भएको छ है स्ट्रेन्थ अफ मेटेरियल्समा मोडुलस अफ रिजिडिटी भनिन्छ मोडुलस अफ इलास्टिसिटी हो यो भनेको मोडुलस अफ रिजिडिटी मोडुलस अफ रिजिडिटी शेयर स्ट्रेस र शेयर स्ट्रेन को टर्मलाई हामीले यसरी मोडुलस अफ रिजिडिटी बाट रिप्रेजेन्ट गर्छौं यसलाई सब्स्टिट्युट गरौँ यसमा भने अब तपाईले के पाउनुहुन्छ भन्दा u शेयर को लागि स्ट्रेन एनर्जी = इंटीग्रेशन फ्रम यो भोल्युम इंटीग्रल टाउ स्क्वायर डिवाइडेड बाय ट्वाइस g dv यो चाहिँ हाम्रो एउटा एक्सप्रेसन आयो यु शेयर को लागि आउने जुन शेयर स्ट्रेन एनर्जी = इंटीग्रेशन भोल्युम इंटीग्रल अफ टाउ स्क्वायर बाय ट्वाइस g dv बुझ्नु भयो यसमा जस्ट हामीले के गर्यौं भन्दा स्ट्रेन एनर्जी = हाफ इन्टु फोर्स इन्टु डिफर्मेसन गर्यौं फोर्स को लागि हामीले हाफ टाउ इन्टु dx इन्टु dz राख्यौं र डेल्टा को लागि गामा इन्टु dy राख्यौं जस्ट अनि त्यसपछि भोल्युम हो dx dy बाइ dz भनेको हाफ इन्टु टाउ इन्टु गामा इन्टु dv गर्यौं अब d अनि त्यो गामा को ठाउँमा हामीले के राख्यौं गामा = टाउ बाइ g राखेपछि u शेयर = टाउ स्क्वायर बाइ ट्वाइस g dv को इन्टिग्रेसन अब हामीले यो निकाल्यौं u शेयर = भोल्युम इंटीग्रल टाउ स्क्वायर बाय ट्वाइस g इन्टु dv अब शेयर स्ट्रेस टाउ इज गिवन बाय v बाय a अब क्यापिटल B भनेको शेयर फोर्स डिवाइडेड बाय गभर्निङ एरिया अब यो सब्स्टिट्युट गर्नु यसमा u शेयर = इंटीग्रेशन 0 to L v स्क्वायर डिवाइडेड बाय a स्क्वायर टाउ स्क्वायर को ठाउँमा त्यसपछि ट्वाइस g एज इट इज छ dv भनेको चाहिँ फेरि एरिया इन्टु dx त्यही भएर u शेयर = इंटीग्रेशन 0 to L अब एरिया इन्टु dx गरा भएर 0 to L मा चेन्ज गरौँ है भोल्युमलाई हामीले के गर्यौं अब एरिया इन्टिग्रल लाइन इन्टिग्रलमा लग्यौं v स्क्वायर ds डिवाइडेड बाय ट्वाइस ag सो दिस इज आवर फर्मुला यसमा बुझ्नुभयो u शेयर = v स्क्वायर ds बाय ट्वाइस ag हाम्रो त्यसमा के आएको थियो बेन्डिङमा इंटीग्रेशन m स्क्वायर ds हैन यो हामीले dx लेखेका छौं यसमा के कन्फ्युजन छ भने प्लिज आस्क dx v स्क्वायर dx बाइ ट्वाइस ag हाम्रो u बेन्डिङ के थियो इंटीग्रेशन 0 to L m स्क्वायर dx बाइ ट्वाइस ei थियो है यस्तै खालको फर्मुला हामीले यसरी निकाल्यौं त्यस्तै एक्सियल को लागि हाम्रो के थियो p स्क्वायर l बाइ ट्वाइस ei इंटीग्रेशन को टर्ममा राख्ने हो भने p स्क्वायर भन्छ त p स्क्वायर l बाइ ट्वाइस ei ठीक है यो m स्क्वायर dx बाइ ट्वाइस ei p स्क्वायर dx बाइ ट्वाइस ga अब के गरौँ भन्दा यसमा अलिकति यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा रेक्टेंगल को लागि एउटा सेप फ्याक्टर भन्ने निकाल्नु पर्छ के यसमा अब के गरौँ यस्तो भन्नु चाहिँ
For a rectangular shape अथवा सेक्सन भन्नुस् यदि तपाईको बीम रेक्ट्याङ्गुलर सेक्सन छ भने यो तपाईले अब यो पुरै डेरिभेसन गर्न चाहिँ हामी भ्याउँदैनौँ स्ट्रेन्थ अफ मेटेरियल्समा गर्नु भएको छ त्यो याद गर्नु पर्यो तपाईले स्ट्रेन्थ अफ मेटेरियल्समा तपाईले के गर्नु भएको छ भन्दा यस्तो खालको सेक्सन लिनुभयो हैन त्यसपछि यसलाई यसरी एउटा डेरिभेसन गर्नु भएको छ यो भएन त्यसपछि यो d/2 क्रस सेक्सन लिँदाखेरि यहाँनिर एउटा सानो स्ट्रिप लिन्छौं र यहाँनिर यसको यो पार्ट जुन छ यतिलाई हामीले के लेख्छौं भन्दा यो चाहिँ y र यहाँदेखि यहाँसम्म यो स्ट्रिप चाहिँ dy यो चाहिँ y बार अनि यो जुन विड्थ छ यो चाहिँ b अब यसको लागि तपाईले एउटा फर्मुला डिराइभ गर्नु भएको छ टाउ shear stress at the segment is equal to vq divided by ib is equal to q भनेको चाहिँ moment of the area a into y bar divided by ib यो फर्मुला तपाईले स्ट्रेन्थ अफ मेटेरियल्समा डिराइभ गर्नु भएको छ नभए एकपल्ट यो तपाईले फेरि हेर्नु पर्यो where v is the shear force at any section of the beam. That varies along the length of the beam. त्यसपछि q भनेको चाहिँ a into y bar first moment of area about the neutral axis q I भनेको moment of inertia about the centroidal axis about the centroidal axis and b भनेको width of the beam. So this is the formula from strength of materials. Tau is equal to VQ divided by IB. यस्तो डायग्राम बनाएर यो तपाईले डिराइभ गर्नु भएको छ एकपल्ट हेर्नु होला अब यसमा हेर्नुस् q को भ्यालु q भनेको फर्स्ट मोमेन्ट अबाउट द न्यूट्रल एक्सिस यो हामीले कसरी निकाल्न सक्छौं भन्दा a into y bar इज इक्वल टु अब यसलाई इन्टिग्रेसन गरेर निकाल्नु भए पनि हुन्छ अथवा सिधै यसरी पनि निकाल्न सक्नुहुन्छ b into d/2 minus y into y plus d/2 minus y divided by 2 किन भन्दा यो एरिया हेर्नुस् यो एरियाको हामीले मोमेन्ट निकाल्यौं d/2 minus y भनेको यहाँदेखि यहाँसम्म यो y भयो यो जुन यसको हाइट छ यो भनेको d/2 minus y हो d/2 minus y
So this is the height. र यसको width कति भयो b b into d by 2 minus y भनेको यसको एरिया आयो अनि यो y प्लस यहाँदेखि यहाँसम्म यो बिचसम्म भनेको y प्लस d by 2 minus y by 2 भनेको यसको y बार y प्लस d by 2 minus y भनेको y बार भयो y प्लस d by 2 minus y by 2 y बार यो भनेको a into y बार यसरी निकाल्यौ अब यसलाई हामीले लेख्न सक्छौं is equal to b by 8 d square minus 4y square यसलाई जस्ट सिम्प्लिफाई गर्यौं बुझ्नु भयो यो हामीले के गर्यौं भन्दा q भनेको फर्स्ट मोमेन्ट अबाउट द न्यूट्रल एक्सिस यो फर्मुला चाहिँ तपाईले हेर्नुस् यो फर्मुला हामीले अब फेरि यहाँ डिराइभ गर्न आउँदैन यो टाउ इक्वल टु v भनेको शियर फोर्स हो q भनेको फर्स्ट मोमेन्ट अफ अबाउट न्यूट्रल एक्सिस फर्स्ट मोमेन्ट अफ एरिया अबाउट न्यूट्रल एक्सिस i भनेको मोमेन्ट अफ इनर्शिया एन्ड b इज द विड्थ अफ द बीम र q को अब हामीले q चाहिँ के गर्यौं a into y बारलाई b into d by 2 minus y अनि यो भनेको एरिया भयो into y बार को फर्मुला राख्यौं यो कहिलेकाहीँ एक्जाममा आउन सक्छ डेरिभेसन हो यो अब हेर्नुस् अब हामीले टाउ को भ्यालु निकाल्यौं टाउ इज इक्वल टु हामीले के लेखेका थियौं vq by I into b इज इक्वल टु कति भयो b भयो q को ठाउँमा b into d square minus 4 यो स्क्रिन देखिरहनु भएको छ b into d square minus 4y square b into divided by 8 ib ओके b into b यो जस्ट सब्स्टिट्युट गर्यौं हामीले यसमा इज इक्वल टु यसलाई सिम्प्लिफाई गर्दाखेरि v by 8i d square minus 4y square यो टाउको भ्यालु निकाल्यौं यो फर्मुलामा सब्स्टिट्युट गरेर अब यहाँ हेर्नुस् अब यसमा हामीले u को भ्यालु u ड्यू टु shear stress u shear is equal to यो हामीले भर्खर डिराइभ गरेको फर्मुलामा अब यसलाई सब्स्टिट्युट गरौँ इंटीग्रेशन टाउ स्क्वायर डिवाइडेड बाय ट्वाइस g dv अब यसमा सब्स्टिट्युट गरौँ यसलाई यो जुन टाउ को भ्यालुलाई टाउ भनेको shear stress यो हामीले निकालेका छौं स्ट्रेन्थ अफ मेटेरियल्स बाट 0 v into d square minus 4y square divided by 8i यसको होल स्क्वायर 1 by twice g dv अब यसलाई चाहिँ इंटीग्रेशन सल्भ गर्नु पर्यो अब as we know dv is equal to यो चाहिँ भोल्युम इन्टरभलमा छ यसलाई हामी अब लाइन इन्टरभलमा चेन्ज गर्छौं dv is equal to dx into dy into dz is equal to
dx into dy into dz चाहिँ कन्स्ट्यान्ट छ dz भनेको b हो width of the beam is equal to अब u share dx into dy into b अब यसलाई इन्टिग्रेट गरौँ यो पछि फेरि एकपल्ट तपाईले हेर्नु होला अलिकति बुझ्न अहिले गाह्रो जस्तो लागे पनि त्यस्तो गाह्रो छैन यो v into d square minus 4y square whole square 4y square पाउनु छ त्यो यहाँ त्यसपछि 8i divided by 8i whole square b by twice g म त्यही भएर यो डिटेलमा लेखिरहेको छु dy dx is equal to अब यो 0 to l एउटा इंटीग्रल एउटा चाहिँ minus d by 2 to d by 2 b square into b divided by 128g आउँछ यो I square त्यसपछि यो बाँकी इन्टिग्रेसन चाहिँ तपाईले आफै गर्नु होला d4 minus 8 d square y square plus 16 y4 dy dx ल यो चाहिँ अब इन्टिग्रेसनमा तपाईले गर्नुस् यसलाई हामीले सिम्पली के गर्यौ भन्दा टाउ को भ्यालु राख्यौ टाउ इक्वल टु vq by ib को भ्यालु u शेयर को टाउ स्क्वायर इन्टिग्रेसन टाउ स्क्वायर ट्वाइस d by dv मा त्यसलाई सब्स्टिट्युट गर्यौ त्यसपछि इन्टिग्रेट गर्यौ 0 to l सम्म चाहिँ dx लाई इन्टिग्रेट गर्छौं माइनस d by 2 देखि d by 2 सम्म dy लाई इन्टिग्रेट गर्छौं अब यसलाई इन्टिग्रेसन गर्नुस् र फाइनली यु विल गेट यो गर्नुस् है यो आफैले गर्नु होला यो गाह्रो छैन इन्टिग्रेसन गर्ने हो जस्ट यसमा केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ यो जस्ट इन्टिग्रेसन गर्ने हो dy र dx मा इन्टिग्रेसन गर्ने यसलाई इन्टिग्रेसन गरिसकेपछि के पाउनु चाहिँ म अलिकति अझ सिम्प्लिफाई गर्दिन्छु यसलाई इज इक्वल टु इन्टिग्रेसन 0 to l e square b divided by 128 एरिया कहाँ हरायो सर gi स्क्वायर बक्नुस् है dx मा यसलाई गर्नुस् यसलाई चाहिँ माइनस d by 2 देखि d by 2 सम्म d4 minus 8 d square y square plus 16 y4 dy यसलाई dy मा गर्ने यसलाई dx मा गर्ने हेर्नुस् पहिला dy लाई गर्नुस् त्यसपछि dx लाई गर्नुस् त्यसपछि फाइनली यु विल गेट तपाईको हेर्नुस् यहाँ dx भोल्युमलाई हामीले के गर्यौ dx dy र b मा चेन्ज गर्यौ हैन dx dy र dz भनेको भोल्युम हो अब dz भनेको कन्स्ट्यान्ट छ त्यसमा इन्टिग्रेसन गर्न पर्दैन b को टर्ममा राख्यौ त्यसलाई र dy को टर्ममा एकपल्ट इन्टिग्रेट गर्यौ dx को टर्ममा एकपल्ट इन्टिग्रेट गर्यौ हैन यसपछि त एरिया यसमा इन्कर्पोरेट भइहाल्यो अब यसलाई इन्टिग्रेसन गर्नुस् फाइनली तपाईले के पाउनुहुन्छ भन्दा यो इन्टिग्रेसन चाहिँ गर्नु होला बिस्तारै फाइनली यु विल गेट यसमा v भनेको जुन छ नि यो क्यापिटल v भनेको यो भनेको शेयर फोर्स हो है यो चाहिँ कन्फ्युज नहुनुस् यो भोल्युम हैन क्यापिटल v भनेको शेयर फोर्स हो यसलाई इन्टिग्रेसन गर्दै गर्नुस् एकछिन टाइम लाग्छ तपाईले गर्नु होला यो केही पनि गाह्रो छैन तपाईले फाइनली पाउने भनेको 3/5 g a इन्टिग्रेसन 0 to l v भनेको चाहिँ शेयर फोर्स dx अब एरिया भनेको चाहिँ के हो भन्दाखेरि यहाँ एरिया भनेको b into d एरिया इज इक्वल टु b into d हाम्रो जुन अघिको क्रस सेक्सन थियो यसमा यो भनेको d हो यो भनेको b हो b into d भनेको एरिया हो हैन b into d कै टर्ममा हामीले गर्दै छौं यो अघि हामीले के लेखेका थियौ d by 2 लेखेका थियौ यहाँ यसरी लिएका थियौ हामीले हैन यसलाई गरेका थियौ एकपल्ट अब यो सुरुको फर्मुला नै तपाईले बुझ्नु भएन भने एकपल्ट स्ट्रेन्थ अफ मेटल्स फेरि हेर्नु होला नभए अरु सिम्पल छ सुरुको फर्मुला टाउ इक्वल टु vq by ib vq by ib चाहिँ हामीले लेख्यौ
त्यसपछि हाम्रो जुन यु सेयर को लागि आएको स्ट्रेन एनर्जीको फर्मुलामा त्यसलाई सब्स्टिट्युट गरेर त्यसलाई जस्ट हामीले इन्टिग्रेसन गरेको 3/5 GA 0 to L v square dx आउँछ। अब हामीले यो के गर्न खोजेको किन यो गर्दैछौँ भन्दाखेरि एउटा करेक्सन फ्याक्टर चाहिन्छ के यसमा रेक्टाङ्गलको लागि। जस्तै अब म तपाईलाई यहाँ देखाउँछु। अघि हामीले u इक्वल टु निकालेका छौँ। u इक्वल टु एउटा जेनरलाइज फर्मुलामा हामीले के निकालेका छौँ भन्दा u इक्वल टु (0 to L v square by twice GA dx हैन यो निकालेका छौँ। अब u रेक्टाङ्गलको लागि के आयो? रेक्टाङ्गलको लागि हामीले भर्खरै निकाल्यौँ 3/5 GA भित्रै राखे पनि हुन्छ अथवा यसलाई बाहिर राख्ने मैले ठिकै छ dx। अब हामीले निकाल्न खोजेको के हो भन्दा करेक्सन कोएफिसिएन्ट सेप फ्याक्टर पनि भनिन्छ यसलाई। म फेरि रिपिट गरेर भनिदिन्छु तपाईलाई एकपल्ट। k इज द रेशियो अफ u by u रेक्टाङ्गल। अब k निकालौँ k इक्वल टु u by u रेक्टाङ्गल इक्वल टु u भनेको हामीले निकालिसकेका छौँ त्यहाँ भन्छ त यो अलिकति मिलेन रेशियो अफ u by u dash। यो चाहिँ यस्तो गर्नुस् यसलाई u rectangle divided by general u rectangle divided by general u rectangle भनेको आयो 3/5 integration 0 to L v square by GA into dx। तल चाहिँ कति आयो भन्दा 1/2 integration 0 to L v square by GA into dx is equal to अब यो काटिहाल्यो हैन। त्यसपछि अब बाँकी रह्यो के भन्दा 3/5 into 2/1 is equal to कति भयो 6/5 is equal to 1/2 यो हैन 6/5 is equal to 1/2। therefore for a rectangular section the value of shape factor is equal to यसलाई चाहिँ के लेख्छौं shape factor लाई हामी डेजिग्नेट गर्छौं के ले k is equal to 1.2। यो सेप अनुसार फरक हुन्छ। अब स्ट्रेन एनर्जी for rectangular section strain energy for rectangular section u is equal to k into यो चाहिँ हाम्रो जनरलाइज फर्मुला 0 to L v square dx divided by twice GA। so this is the formula। हाम्रो जनरलाइज फर्मुलामा चाहिँ के लेख्छौं। अब रेक्टाङ्गलको लागि के को भ्यालु चाहिँ कति हुन्छ 1.2 हुन्छ। अरु शेपको लागि पनि हामी निकाल्न सक्छौं तर अरु शेपको लागि तपाईलाई चाहिदैन यो कोर्समा। पछि तपाईले फेरि अझ हायर स्टडीज गर्दाखेरि अब अरु सेक्सनको लागि कस्तो हुन्छ त सर्कलको लागि ट्रायंगलको लागि अथवा अरु कुनै टाइपको सेक्सनको लागि आई सेक्सनको लागि के हुन्छ शेप फ्याक्टर भन्ने कुरा पछि डिटेलमा गर्नुहुन्छ। अहिलेलाई चाहिँ हामीलाई चाहिने भनेको फर अ रेक्टाङ्गुलर सेक्सन द भ्यालु अफ के दिस इज कल्ड शेप फ्याक्टर इज इक्वल टु 1.2। यति प्रुभ गर्नको लागि हामीले यो सबै गरिरहेछौं। किन भन्दा तपाईको एक्जाममा रेक्टाङ्गुलर सेक्सनको बीमा आयो भने तपाईले यो फर्मुला युज गर्नुपर्छ। v स्क्वायर dx by twice GA को इन्टिग्रेसन जेनरलाइज फर्मुला हो। त्यसमा चाहिँ तपाईले k ले मल्टिप्लाई गर्दिनु भयो भने शेप कन्सिडर भयो। यो फर्मुला चाहिँ तपाईले याद गर्नु होला। दिस इज द फर्मुला फर obtaining
shear stress of a rectangular section. Strain energy of a rectangular section. Strain energy due to shear stress है फेरि strain energy due to axial हेर्यौं हामीले strain energy due to bending हेर्यौं and this is strain energy due to shear and for rectangular section k is equal to 1.2 बुझ्नु भयो यसमा के कन्फ्युजन छ भने सोध्नुस् त यसमा नभए एकपल्ट यसलाई फेरि डिटेलमा हेर्नुस् तपाईले मैले यहाँ रिकर्डिङ पनि गरिरहेको छु अनि त्यसपछि पनि केही बुझ्नु भएन भने पछि हामी फेरि डिस्कस गरौँ र यसमा केही कन्फ्युजन भयो भने आज हामीले के गर्यौं भन्दा एउटा बीमको प्रब्लम सल्भ गर्यौं एउटा चाहिँ शेयरको लागि स्ट्रेन एनर्जीको फर्मुला डिराइभ गर्यौं यति गर्यौं ओके आजलाई अब यति नै गरौँ केही कन्फ्युजन छ भने सोध्नु होला लेट मी डाउनलोड द अटेन्डेन्स के 7 ठीक छ अब यसमा के गर्यौं भन्ने कुरा म एकपल्ट फेरि एकपल्ट ब्रिफली भनिदिन्छु सुरुदेखि हेर्नुस् त यहाँ हामीले कहाँदेखि सुरु गर्यौं यो स्ट्रेन एनर्जी ड्यू टु शेयर यसमा हेर्नुस् यसबाट सुरु गर्यौं फोर्स इन्टु डिस्टेन्स गर्यौं हैन फोर्सलाई एभरेज फोर्स लियौं इन्टु डिस्टेन्स हेर्नुस् स्ट्रेन एनर्जी इज इक्वल टु हाफ इन्टु एफ इन्टु डेल्टा हाफ इन्टु एफ इन्टु डेल्टा गर्यौं एफ को भ्यालु सब्स्टिट्युट गर्यौं हाफ टाउ डीएक्स डीजेड गर्यौं डेल्टा को भ्यालु गामा डीवाई गर्यौं र फाइनली हामीले के निकाल्यौं भन्दा यु शेयर इज इक्वल टु भोल्युम इन्टिग्रल अफ टाउ स्क्वायर डीवी बाइ ट्वाइस जी निकाल्यौं अब त्यसलाई जेनरलाइज गर्दाखेरि यु शेयर इज इक्वल टु 0 टु एल v स्क्वायर डीएक्स बाइ ट्वाइस एजी यही फर्मुला हामीले त्यहाँ युज गरेका छौं यो चाहिँ जेनरलाइज फर्मुला भयो त्यसपछि हामीले के गर्यौं रेक्टेंगलको लागि यो स्ट्रेन्थ अफ मेटेरियल्सबाट एउटा फर्मुला युज गर्यौं टाउ इज इक्वल टु vq बाइ ib यो भनेको डिस्ट्रिब्युसन अफ शेयर स्ट्रेस डिस्ट्रिब्युसन अफ शेयर स्ट्रेस भनेर स्ट्रेन्थ अफ मेटेरियल्समा हेर्नु होला यो तपाईले प्रुफ पनि गर्नु भएको छ यो युज गरेर हामीले यसलाई इन्टिग्रेट गरेपछि यो जुन एउटा यु शेयर फोर रेक्टेंगल निकाल्यौं त्यसपछि यो रेक्टेंगल र जेनरलाइज अघिको रेशियोबाट हामीले के निकाल्यौं k को भ्यालु निकाल्यौं k को भ्यालु कति आयो भन्दा 1.2 सो दिस इज द डेरिवेसन अफ स्ट्रेन एनर्जी ड्यू टु शेयर स्ट्रेस नाउ इफ यु डोन्ट हैव एनी क्वेशन्स लेट मी इन द क्लास केही क्वेशन छ भने सोध्नु होला नभए एकपल्ट फेरि हेर्नुस् यसलाई अनि फेरि केही बुझ्नु भएन भने यु क्यान आस्क मी इन द नेक्स्ट क्लास टुमोरो वी हैव अनदर क्लास सो इफ यु डोन्ट अन्डरस्ट्यान्ड एनीथिङ in this derivation then you can ask me in our next class tomorrow केही क्वेशन छ भने सोध्नुस् नभए आजलाई इन गरौँ क्लास थ्यांक यू भेरी मच थ्यांक यू सर